हेलो फ्रेन्ड्स, नमस्ते। म आज हजुरहरूको लागि लेन्टिल्सको मफिन बनाएर देखाउन गइरहेको छु। यसमा हजुरहरूले प्रशस्त मात्रामा प्रोटिन पाउन सक्नुहुन्छ। यसको लागि चाहिने सामग्रीहरू मैले यहाँ तयार पारेर राखिसकेको छु। हामीलाई चाहिन्छ 100 ग्राम मासको दाल, 100 ग्राम चनाको दाल, 100 ग्राम मैदा, 2टा अंडा, चीज, मसिनो गरी काटेको प्याज, 4 चम्चा तेल, मसिनो गरी काटेको खुर्सानी, धनियाको पत्ता, लसुन अदुवाको पेस्ट र अलिकति बेसार, अनि नुन र मरिचको धुलो। सबभन्दा पहिले हामीले यो चना र मासको दाललाई भिजाउनु पर्छ। 3 देखि 4 घण्टामा यो रेडी हुन्छ। र अब यो रेडी गर्दै गर्दा अब म चाहिँ ओभनलाई प्रिहिट गर्न गइरहेको छु। ओभन यता तातिँदै गर्छ, 160 डिग्रीमा प्रिहिट गर्ने, अनि त्यसपछि मिक्सरमा ग्राइन्ड गर्ने। स्मुथ हुने जलसम्म ग्राइन्ड गर्नुपर्छ। यो भिजेको छ, मजाले स्मुथ हुन्छ। र त्यसपछि सबभन्दा पहिला अन्डालाई फिट्ने, 2टा अन्डालाई मजाले फिट्ने। यो अन्डा मजाले फिटिसकेपछि अघि मिक्सरमा मिक्स गरेको पिठोलाई यसमा हालेर फेरि मिक्स गर्ने। त्यसपछि सबभन्दा पहिले मैदाको पिठोलाई हाल्ने। अनि त्यसपछि मैले तेल हालेँ र त्यसपछि मैले अघि तयार पारेर राखेको सामग्रीहरू सबै यसमा हाल्दै जाने। सबै मैले जे रेडी पारेर राखेको थिएँ सबै हालेर मजाले चलाउँदै जाने, मिक्स गर्दै जाने। नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। त्यहाँ पहिले चिज भएको भएर नुन चाहिँ अलिक कमै हाल्नु होला। र यसरी मिक्स गर्दै जाने, मजाले मिक्स गर्ने। र हाम्रो यो पिठो लगभग रेडी भइसकेको छ। ल यसरी मिक्स गरेर अब म यसलाई मफिन ट्रेमा हाल्न गइरहेको छु। सबभन्दा पहिले यो मफिन ट्रेलाई स्प्रे गर्नुपर्छ। यो स्प्रे गऱ्यो भने तल टाँसिँदैन, मजाले निस्किन्छ। अब म यसलाई मफिन ट्रेमा राख्दैछु। यसलाई माथिसम्म भरि हुने गरी नराख्नु होला, किनकि यसलाई पछि फुल्नलाई स्पेस चाहिन्छ। यो मेरो एकदम मनपर्ने डिसमा पर्छ। म प्राय बनाइरहेको हुन्छु। र अब यसलाई म ओभनमा बेक गर्न गइरहेको छु। (160 डिग्रीमा 30 देखि 35 मिनटमा यो रेडी हुन्छ। मैले 30 मिनटको टाइम सेट गरेको छु। त्यसपछि म चेक गर्छु, लगभग रेडी हुन्छ 30 मिनटमा। क्लिन नाइफ अथवा सिङ्का हालेर चेक गर्न सक्नुहुन्छ। त्यस्तो नाइफमा एकदमै धेरै लाग्यो भने चाहिँ यो पाकेको हुँदैन, तर यो लगभग पाकिसकेको छ। फेरि 3-4 मिनटको लागि म ओभनमा हालेर निकाल्दैछु। अब हाम्रो लेन्टिल्स मफिन्स रेडी भयो। हजुरहरूले बिहानको खाजा र बेलुकाको नास्ता चियासित लिन सक्नुहुन्छ। मैले टमाटरको चटनीसित सर्भ गरेको छु। मलाई आशा छ हजुरहरूलाई यो पक्कै मनपर्ने छ। कृपया लाइक र सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल बटन थिच्नुहोला। थ्याङ्क यू फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो।